ल साथीहरू, एउटा स्यामसङ कम्पनीको सेट आएको छ। यो सेट जे सिरिज यो A600F स्यामसङ A600 A6 2018 सेट हो। यसको प्रब्लम यसमा डिस्प्ले क्र्याक भएको छ। यसको डिस्प्ले हामी कसरी चेन्ज गर्छौँ त्यो सम्बन्धी आज हामी जान्नेछौँ। त्यसको लागि सबभन्दा पहिला हामीहरूले सेटलाई चाहिँ डिस्प्ले निकाल्नेछौँ। डिस्प्ले निकाल्नको लागि माथि डिस्प्लेलाई हामी हटियारको मद्दतले हिँड्दिनेछौँ। यदि यो सेटलाई तपाईँहरूले रिपेयरिङ गर्नु पर्यो, कुनै पनि यसको कम्पोनेन्ट्स चेन्ज गर्नु पर्यो, कुनै पनि पार्ट्स चेन्ज गर्नु पर्यो भने पनि यसलाई खोल्नको लागि अगाडिको डिस्प्ले नै निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले एकदमै होसियारका साथ काम गर्नुपर्ने हुन्छ, किनभने यो डिस्प्ले टुट्न पनि सक्छ। अगाडि यो डिस्प्लेलाई टाँसेको छ, पछाडिबाट कुनै पनि स्क्रुहरू लगाएको छैन। अगाडिबाटै यो डिस्प्ले निकालेर हामीहरूले भित्र स्क्रुहरू खोलेर रिपेयरिङ गर्नुपर्ने हुन्छ। तर हामी यो डिस्प्ले निकाल्नको लागि प्रयास गरिरहेका छौँ। यो हाम्रो डिस्प्ले टुटिसकेको छ, त्यसैले यसलाई चाहिँ कुनै रिस्क हुँदैन। तर तपाईँहरूले डिस्प्ले टुटेको छैन, अरू कुनै पनि समस्या आएको छ भित्र, क्यामेराको होस्, चार्जिङ पोर्टको होस्, सिम ट्रेको होस्, अरू कुनै पनि समस्या आएको छ र यो सेट खोल्नु पर्यो भने चाहिँ एकदमै होसियारीको साथ यो डिस्प्ले खोल्नुपर्ने हुन्छ। यो डिस्प्ले खोल्दाखेरि अलिकति पनि गडबड भयो भने चाहिँ डिस्प्ले पुरै ड्यामेज हुनसक्छ। त्यसैले हल्कासँग हिट दिएर यसरी चेक गर्दै, कति हिट भयो भनेर चेक गर्दै हामीहरूले यो हिट दिनुपर्ने हुन्छ। हामीलाई लाग्दैछ हिट पुगेको छ यो सेटलाई। अब यस पछाडि हामी यो साइडबाट चाहिँ कुनै खालको नबले चाहिँ यसलाई ट्राई गर्नेछौँ। साइडबाट यसलाई हल्का एकदमै ध्यान दिनुपर्ने हुन्छ। डिस्प्ले अलिकति पनि गडबड भयो भने डिस्प्ले टुट्छ। यो डिस्प्ले टुटेको कारणले यसको सबै भएको छ। यहाँनिर यसको बेल्ट छ, त्यसलाई एकदम ध्यान दिनुपर्छ। यहाँनिर बेल्ट हुन्छ यसको, त्यही भएर हामीले यताबाट यसलाई यताबाट गर्दै लान्छौँ। निक्लिएको छ, यहाँनिर बेल्ट हुन्छ, त्यसैले होस् गर्नुपर्छ।
अलिकति गल्तीले पनि यस्तो समस्या हुनसक्छ। यो सिसाले काटेर नङको भित्र यो लकलाई निकाल्दैछ। बेल्ट निकाल्छ यसरी डिस्प्लेलाई ओपन गर्छ। अब यसमा हामी नयाँ डिस्प्ले फिटिङ गर्छ। डिस्प्ले हो ल्याएर डिस्प्ले यसमा लगाएर चेक गर्छु एकपल्ट। लगाएछ।